आमाको अनुपस्थितिमा बुबाले छोराहरूको लालन पालन गर्नुपर्ने भएकाले रञ्जन कोइरालाको कैद घटाइएको निलम्बित प्रधान न्यायाधीश जवराको भनाई। यही फैसलालाई आधार बनाएर महाअभियोग लगाए स्वीकार्ने। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनद्वारा प्रतिनिधि सभा सदस्य पद त्यागको घोषणा। चुनावको मिति घोषणा भइसक्दा पनि संसद चलाइराख्ने र चुनावको नतिजापछि पनि संसदको आयु कायम राख्ने प्रक्रिया शुरू गरेकोमा असन्तुष्टि। साफ महिला च्याम्पियनशीप फुटबलमा नतिजा सुधार्ने प्रयासमा नेपाली टोली। घरेलु भूमिमा भारतलाई हराउँदै च्याम्पियन बन्ने अवसर। जो बाइडेन राज्यको शत्रु भएको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको आरोप। एफबीआई को छापालाई दिए सत्ता र शक्तिको चरम दुरूपयोगको संज्ञा। टी20 एशिया कपको सुपर फोरमा आज पाकिस्तान र भारत भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने फैसलालाई आधार मानेर महाभियोग लगाउनुपर्ने भए स्वीकार्ने बताउनु भएको छ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि 6 महिनादेखि निलम्बित प्रधान न्यायाधीश जवरासँग प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले आज तेस्रो दिन बयान लिने क्रममा यही फैसलालाई आधार बनाएर महाभियोग लगाइए आफूलाई पश्चाताप नहुने बताउनुभयो। कोइरालाको पारिवारिक मुद्दा भएको र नाबालक छोराहरूको पालन पोषणका लागि पारिवारिक जीवन बिताउन कैद घटाइएको प्रश्न पार्नु भएको थियो। कैद सजाय घटाइएको विषयलाई फैसला नै उल्ट्याइएको भन्ने जसरी प्रचार भएकोमा आफूलाई दुःख लागेको पनि उहाँले सुनाउनुभयो। यो कुरा नभएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु। मलाई पनि दुःख लागेछ। यसबाट यो गल्ती भएको छ। यसैबाट यदि मार्ग लागेर मलाई चाहिँ अवकाश दिनुपर्ने अवस्था छ भने म हार्दिकतापूर्वक जनताको सामु र यो समितिको सामु पनि म अनुरोध गर्छु कि यही आधारबाट मैले किनभने कानुनले दिएको र मैले विवेक प्रयोग गरेको हुँ र विवेकमा प्रश्न उठाउन पाइँदैन र कुनै पनि यसबाट गम्भीर गल्ती भएकै हो भन्ने लाग्दछ भने यसमा कुनै पनि अनियमितता, त्यस पछाडि भ्रष्टाचार यसमा कुनै किसिमको भएको होइन। कानुनले दिएको अधिकार प्रयोग गरेर ती दुईटा बालकहरूको लागि, ती दुईटा छोराहरूको र उसको बच्चाहरूको लागि भरण पोषण गर्नुपर्ने दायित्व जिम्मेवारी अब आमाको अभावमा बाउ भएको हुनाले उसलाई चाहिँ यो घटना पनि पारिवारिक भावनाले थियो। यदि यसैबाट यो क्रियाबाट प्रधान न्यायाधीशको गम्भीर गल्ती हुने म अर्को न्यायाधीशलाई म फेरि यसमा आरोप लगाउँदिनँ किनभने यसको जिम्मेवारी मैले लिएर गएर आउँ। त्यसको म प्रधान न्यायाधीश हुँ। मैले न्याय प्रशासनको जिम्मेवारी लिएको छु। म यसमा क्षमा चाहन्छु। मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु। यो आधारबाट मलाई माया लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ। श्रीमतीको हत्या गरेपछि कोइरालालाई तोकिएको 20 वर्ष सजायमा जबराले 8 वर्षमा झार्नु भएको थियो। त्यसमा न्यायाधीशलाई विवेक प्रयोग गर्ने अधिकार भएकाले त्यसलाई प्रयोग गरेको जबराको भनाइ छ। जबराले आज दिनुभएको बयानका बारेमा जानकारी दिँदै समिति सदस्य तथा कंग्रेस सांसद मिन विश्वकर्मा भन्नुहुन्छ। रञ्जन कोइरालाको विषयमा उहाँले न्यायाधीशलाई विवेक प्रयोग गर्ने ठाउँ दिएको हुन्छ। मैले त्यो पारिवारिक अवस्था सुनेर चाहिँ मलाई नै मनमा लागेर मैले विवेक प्रयोग गरेको हुँ। यसैलाई आधार मान्ने हो भने म अभियोग सहन तयार छु। म यो गल्ती गरेको जस्तो उहाँको ठुलै कुरा हो। 20 वर्ष सजाय तोकेकोमा मैले 8.5 वर्ष झारेँ। त्यो झार्दा म पारिवारिक प्रभावमा परेको। बुधबारबाट जारी बयानमा आज तेस्रो दिन 5 वटा प्रश्न सोधिएको थियो। अर्को बयान अब 26 गते मध्याह्न 12 बजेबाट शुरू हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभा सदस्यबाट राजीनामाको घोषणा गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुखसँग समय मागेर बोल्दै उहाँले चुनावको मिति घोषणा भइसकेपछि सांसद पदमा रहिरहन नैतिकताले नदिएको भन्दै राजीनामाको घोषणा गर्नुभएको हो। चुनाव घोषणा भइसकेपछि संसद चलन नहुने राप्रपाको अडानकै बीच प्रतिनिधि सभाको आयु आगामी चुनावको नतिजा आइसकेपछि पनि भन्दा पनि पर सार्ने खेल शुरू भएको भन्दै लिङदेनले त्यस्तो घृणित खेलमा नलाग्ने उद्घोष सहित राजीनामा घोषणा गर्नुभएको हो। सानो पार्टीको अध्यक्ष हुनको नाताले आउने चुनावमा संसदमा प्रभावकारी आफ्नो उपस्थिति बनाउनको लागि जनताको बीचमै जान बेसी समय खर्च गर्नुपर्छ। त्यसकारणले अब यो भत्ता पकाउनको लागि मात्रै अब संसद आइदैन भनेर आउन छोडेको पनि थिए। तर पछिल्लो दिनमा जब संसदको आयु मंसिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढंगको निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै संसद छुइनँ अथवा छोडेँ भनेर हिन्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन। उहाँले आफ्नो तलब भत्ता रोक्नका लागि सभामुख र संसद सचिवालयलाई पनि आग्रह गर्नुभयो। चुनावमा पार्टीलाई केन्द्रित गर्नुपर्ने बेलामा तलब र भत्ता पकाउने मेलोको रूपमा संसदमा हाजिर जनाउन आफ्नो नैतिकताले नदिएको पनि लिङ्गदेनले उल्लेख गर्नुभयो। मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोक्का गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियम अनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरात्माको आवाज अनुसार, अन्तरात्माको निर्देशन अनुसार आज यो सबै चीज त्याग गर्न यहाँ उपस्थित भएको छु। लिङ्गदेन 2074 को प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको थियो। लिङ्गदेन 44,614 मत प्राप्त गरी विजयी हुँदा दोस्रो स्थानमा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले 31,171 मत प्राप्त गर्नुभएको थियो। न्याय कानून तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको कार्यकाल सम्बन्धी अस्पष्ट र अराजकता हटाउन नयाँ विधेयक ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा संसदको कार्यकाल सम्बन्धी विधेयकको विषयमा बोल्दै पहिलो बैठकसम्म रहने गरी गरेको व्यवस्थाको बचाउ गर्नुभयो। उहाँले संविधानको धारा 85ले पनि संसदको कार्यकाल 5 वर्ष रहने स्पष्ट व्यवस्था रहेको बताउनुभयो। कानून मन्त्री शर्माले अन्तर्राष्ट्रिय स्तरमा संसदीय अभ्यासको उदाहरण दिँदै संसदमा प्रस्तुत गरेको कानूनको बचाउ गर्नु भएको छ। उहाँले भन्नुभयो, जनप्रतिनिधि मूलक संस्था कहिले पनि खाली रहँदैन। यहाँको मात्र होइन, अमेरिकाको पनि इक्जाम्पल हामी लिन सक्छौं। एउटा प्रेसिडेन्ट इलेक्ट हुन्छ, एउटा प्रेसिडेन्ट हुन्छ। हामीले यही नजिकको भारतको कुरा गर्यौं भने पनि क्लियर 5 वर्ष भनेको छ भने 5 वर्ष त्यो जाम एउटा आउँछ, अर्कोले रिप्लेस गर्छ। त्यसैले अहिले प्रस्ताव गरिएको कुरा के हो भने यो चाहिँ वास्तवमा अघिल्लो कार्यकाल सुरु भए उले शपथ गरेको मितिबाट सुरु गरेर देखिन्छ। अघिल्लोले अहिले यसलाई क्लियर गरिदिएर पहिलो बैठक बसेको मितिबाट सुरु हुने, उसको सकिने कहिले भन्दा नयाँ निर्वाचन भएर आइसकेपछि बसेको पहिलो बैठकबाट सकिने। त्यसैले यो प्रस्तावित कानूनले वास्तवमा संविधानले अगाडि सारेको जुन प्रिन्सिपल छ त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रयोजनको लागि ल्याएको हुनाले यसले अन्यथा गर्ने अवस्था नरहेको बेहोरा सम्माननीय सभामुख महोदय मार्फत म सभालाई अवगत गराउन चाहन्छु। मन्त्री शर्माले सरकारले पहिले नै ल्याउनुपर्ने कानून नल्याएको भन्दै आत्मालोचना गर्नुभएको छ। यसैबीच नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुतमा विरोध जनाउँदै निर्वाचनको मिति घोषणा भइसक्दा पनि संसद चलाउनु आचार संहिता विपरीत रहेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा समय माग गर्दै सांसद सुवालले निर्वाचनमा भाग नलिनेहरूको तटस्थ सरकार बनाउन पनि माग गर्नुभएको छ। विधेयकमाथि सत्तारूढ सांसदहरूले बचाउ गरेका थिए। कंग्रेस सचेतक मीन विश्वकर्माले विधेयकमा टीका टिप्पणी नगर्न आग्रह गर्नुभएको थियो। बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेका सांसद शेरबहादुर तामाङले सत्तारूढ गठबन्धनले आफ्नो बचाउका लागि विधेयक ल्याएको आरोप लगाउनुभयो। सो विधेयक आफ्नो पार्टीले सरकारको नेतृत्व गर्दा ल्याउने प्रयास गरेको भए पनि त्यसलाई सफल हुन नदिएको उहाँको तर्क थियो। संसदको अर्को बैठक मंगलबार बस्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै त्यसलाई तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताका साथ काम गर्न आवश्यक रहेको उहाँको भनाइ छ। सरकारी कार्यालय अझै पनि सुस्त, नागरिक मान्छे निजामतीमुखी नतिजामुखी हुन सकेको छ। यसमा तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट सुस्त पक्ष रूपमा सार्वजनिक सेवा प्रदान गर्ने व्यवस्था मिलाउनु सबै विभागीय मन्त्रीज्यू लगायत सचिवहरूलाई निर्देशन चाहन्छु र निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सबै अनुगमनकारी निकायहरूलाई पनि थप सचेतनाका साथ काम गराएर सबैले स्वस्थ नतिजामुखी नागरिक मान्छे प्रशासन हाम्रो अलि अभिष्ट हो। प्रधानमन्त्री देउवाले कोविड-19 को महामारी, डेंगी रोगको बढ्दो प्रकोप, बाढ़ी पहिरो लगायत प्राकृतिक विपदको समयमा उद्धारमा लाग्न र पुनर्स्थापनाका लागि कर्मचारीहरूले सेवामा देखाएको दृढ़ता प्रशंसनीय रहेको बताउनुभयो। उहाँले निजामती सेवालाई भ्रष्टाचार र अनियमितता मुक्त बनाउन पनि निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले खेल्ने सबैभन्दा ठूलो प्रतियोगिता दक्षिण एसियाली स्तरीय साफ च्याम्पियनशीप नै हो। नेपालमा दोस्रो पटक आयोजना हुन लागेको महिला साफ फुटबल च्याम्पियनशीप पर्सी मंगलबारबाट हुँदैछ। दक्षिण एसियामा भारत पहिलो संस्करणदेखि लगातार च्याम्पियन बन्दै आएको छ। नेपालका लागि हरेक संस्करणमा भारत नै तगारो भन्दा पहिलो उपाधिको प्रतीक्षा लम्बिरहेको छ। नेपाल 4 पटक फाइनलमा र 1 पटक सेमी फाइनलमा भारतसँगै पराजित भएको छ। घरेलु दर्शक र मैदानको साथ पाएको राष्ट्रिय महिला टोली यसअघिका सबै संस्करणको उपाधि विजेता इन्डियालाई हराउँदै इतिहास रच्ने दाउमा छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीको एउटै लक्ष्य घरेलु मैदानमा हुने साफ महिला च्याम्पियनशीपको उपाधि जित्नु हो। 4 पटक फाइनल पुगेर पनि उपाधि उचाल्नबाट वञ्चित हुनु परेको पीड़ालाई भुलाउन यस पटक उच्च मनोबलका साथ टोली मैदान उत्रदैछ। टोली अहिले दैनिक प्रशिक्षणमा व्यस्त छ। उपाधि जितेर खडेरी तोड्न तयार रहेको बताउँछिन् सेन्टर डिफेन्डर पुनम जर्घा मगर। तयारी चाहिँ हाम्रो एकदम राम्रो भइरहेछ। अब गेम जित्नुपर्छ भन्ने हिसाबले ट्रेनिङ पनि राम्रो गरिरहेछ। सरले पनि राम्रै गराउनु भएको छ। जित्नुपर्छ, होम ग्राउन्ड हो, के गरेर देखाउनुपर्छ। अस्ति अब हामीले अरू म्याचहरू पनि थुप्रै खेल्यौँ, अब त्यो त्यसमा रिजल्ट राम्रो ल्याउन सकेनौँ। अब योपालि त आफ्नै होम ग्राउन्डमा छ, अनि त्यही भएर सबैले यहाँ आफ्नो ग्राउन्डमा देखाउनुपर्छ भन्ने भइरहेछ। सबैलाई उपाधि त जित्ने नै लक्ष्य छ। अब त्यसको लागि हामी एकदम तयार छौँ। उपाधि उचाल्न नपाएको नेपाली टोली साफ महिला च्याम्पियनशीपको सर्वाधिक 4 पटकको उपविजेता हो। नेपाल र उपाधिको बीचमा सधैँ नै भारत बाधक बन्ने गरेको छ। अरू राष्ट्रलाई सजिलै पाखा लगाए पनि नेपाललाई भारतको दबावलाई तोड्न मुस्किल पर्छ। यो पटक भारतीय दबदबालाई तोड्न आतुर रहेको र त्यसका लागि खेलाड़ीसँगै आफूले पनि मेहनत गरेको बताउँछन् राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक कुमार थापा। साफ टाइटल चाहिँ नेपालमै राख्ने लक्ष्य हो। त्यसको लागि हामीले दिलो ज्यान होइन सबै कुरा युज गरिरहेको छौँ अहिलेसम्म। होपफुली हामी त्यो चाहिँ अचिभ गर्छौँ होला नेपाल। अब अचिभ गरेन भने हामी 2-3 कुराबाट मिस हुन्छौँ। कतिका खेलाडीहरूको क्यारियर खत्तम हुन लागिसक्यो। अब उनीहरूले 14 देखि खेलेको 8 वर्ष कन्टिन्यू वुमेन्स टिममा खेल्दा छन्। कहिले पनि इन्डियालाई नहराउन सक्ने ब्लेम लिएर हिँड्न खेलाडी पनि चाहँदैन। अब मैले दोस्रोचोटि मौका पाएको छु, दोस्रोचोटि त्यो रिजल्ट दिन सकेन त मैले महिला फुटबल हेर्ने क्यापेसिटी पनि राख्दिनँ। त्यो जस्टिफाई पनि हुँदैन कि यसलाई फेरि फुटबल टिम अर्को दिनुपर्छ। क्यारियर दुईटैको दाउमा छ, रिटायर हुने खेलाडीहरूको र मेरो कोचिङ आज महिला फुटबल हेर्ने क्यारियर दुईटै एउटा धारमा छ। अब यता हुन्छ कि उता हुन्छ त्यो चाहिँ अब टुर्नामेन्ट पछि नै थाहा होला। यस पटक नेपाली टिममा 3 जनाले पुनरागमन गर्दा 3 नयाँ अनुहार टिममा छन्। टिम कम्बिनेसन राम्रो बनेको छ। यस अघिका कप्तान तथा मिडफिल्डर रेणुका नगरकोटी र डिफेन्डर पूजा राणाको अनुपस्थिति भने नेपाललाई खड्किन सक्छ। दुवै खेलाड़ी चोटका कारण यस पटक टीममा छैनन्। उपाधि घरमै राख्नका निम्ति साना गल्तीमा पनि केन्द्रित भएर खेलाड़ीहरूले तयारी गरेका छन्। नेपाल आयोजक राष्ट्र भएको हुनाले महिला साफको उपाधि घरमै राख्नुका साथै यसलाई सफलतापूर्वक सम्पन्न गर्न लागि परेको बताउँछन् अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई। हाम्रो दुईटा विशेष अहिले जिम्मेवारी छ। एउटा साफ जित्न पर्यो भन्ने छ, त्यसको तयारी छ, र अर्को चाहिँ यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नु छ। किनकि हामी आयोजक राष्ट्र पनि भएको हुनाले त्यसकारणले गर्दा आयोजनातर्फ पनि हामी लागिरहेका छौँ र आयोजना पनि भव्य र शानदार रूपमा सम्पन्न हुने गरी तयारी पूरा भएको छ भने हामीले यो प्रतियोगिता जित्ने सन्दर्भमा पनि हाम्रो तर्फबाट हुने सबै खालको तयारीहरू पूरा गरेका छौँ र हाम्रो लक्ष्य भनेको नै साफ जित्नु हो। महिला साफ च्याम्पियनशीपमा हामी चाहिँ च्याम्पियन हुने गरी नै हाम्रो तयारी छ। दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताका रूपमा रहेको यस प्रतियोगितामा भारत सदाबहार, बलियो र फेभरेट टोली हो। साफ महिला फुटबलको इतिहासमा पटक पटक फाइनल पुगे पनि नेपाल उपाधि विहीन बन्दै आएको छ। घरेलु मैदानको फाइदा उठाउन सके उपाधि उचाल्दै इतिहास रच्ने मौका भने नेपालसँग रहेको बताउँछन् फुटबल विश्लेषक हिमेश रत्न वज्राचार्य। महिला साफ च्याम्पियनशीपको इतिहास भन्नु नै इन्डियाले लगातार जित्नु र फाइनलमा लगभग नेपालसँगै पराजित हुनु। यसपालि पनि मोस्ट प्रोबेब्ली इन्डियाले नै जित्छ होला। एउटा मात्रै फरक के भन्दाखेरि यसपालि इन्डिया चाहिँ फर्स्ट सबै छैनन्, त्यो अर्थमा चाहिँ नेपालको चान्स हुन सक्छ। अनि अरू दोस्रो कारण भनेको नेपाल होम ग्राउन्डमा खेल्दैछ, त्यही भएर केही चान्सेस बढी हुन सक्छ। घरेलु दर्शक र मैदानको फाइदा उठाउँदै भारतको दबदबालाई भंग गर्ने रणनीति राष्ट्रिय टोलीको छ। तुलनात्मक हिसाबमा अघिल्ला संस्करणमा भन्दा बलियो आकलन गरिएको राष्ट्रिय टोली दबावविहीन भई भारत विरूद्ध मैदान उत्रने योजनामा छ। सधैँ फाइनलमा पुगेर उपाधि विहीन बनेको क्षणलाई यसपटक बिर्साएर छाड्न खेलाड़ीहरू आतुर छन्। उपाधिमा सधैँ बाधक बन्दै आएको भारतलाई हराएर उपाधि उचाल्ने नेपालसँग राम्रो अवसर पनि छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र मनोरञ्जन कर बुझाउन भन्दै क्यासिनोहरूलाई निर्देशन दिएको छ। आर्थिक वर्ष 2075-76 देखि महानगरपालिकालाई मनोरञ्जन कर नबुझाई सञ्चालित 7 वटा क्यासिनोलाई आज महानगरले पत्र लेख्दै कर बुझाउन भनेको हो। महानगरले तोकिएको अवधिमा कर नबुझाए महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कार्यवाही गरी सरकारी बाँकी सरह बक्यौता कर असुल उपर गरिने पत्रमा उल्लेख छ। महानगरले म्यारिएटको डेल्टिन क्यासिनो होटल, अन्नपूर्णको क्यासिनो प्यालेस, रेडिसन होटल, क्यासिनो र्याड होटल, हयात होटलको प्राइड इन्टरटेनमेन्ट एण्ड रिक्रिएसन, सोल्टी होटलको मोजाङ इन्टरटेनमेन्ट, एलर्ट होटलको बाल्को क्यासिनो र मल्ल होटलको बेली क्यासिनोलाई कर बुझाउन भनेको हो। ती क्यासिनोहरूले पटक पटक ताकेता गरे पनि मनोरञ्जन कर नबुझाएको महानगरले जनाएको छ। बागमती प्रदेशको आर्थिक ऐनले क्यासिनोमा प्रवेश गर्ने ग्राहकबाट मनोरञ्जन कर लिनुपर्ने व्यवस्था गरेको छ। नेपालमा पछिल्लो पटक 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 3450 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज 230 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2528 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। 2385 जना होम आइसोलेसनमा र 143 जना संस्थागत आइसोलेसनमा छन्। त्यस्तै 38 जना आईसीयूमा र 4 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय तहमा मातृ मृत्युदर घटिरहे पनि गण्डकी प्रदेशमा भने लगातार बढ़िरहेको तथ्याङ्कले देखाउँछ। 3 वर्षको तथ्याङ्क हेर्दा यस्तो जटिल अवस्था देखिएको हो। आर्थिक वर्ष 2076-77 राष्ट्रिय रूपमा 137 आमाको मृत्यु भएकोमा सोही वर्ष गण्डकी प्रदेशमा 9 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2077-78 देशभरको संख्या घटेर 108 झर्यो भने गण्डकीमा 9बाट बढ़ेर 13 पुग्यो। गत आर्थिक वर्षमा भने देशभर मातृ मृत्युदर संख्या घटेर 84 पुग्दा गण्डकीको मात्रै 21 पुगेको छ। गण्डकी स्वास्थ्य निर्देशनालयका निर्देशक खिम बहादुर खड्काका अनुसार गण्डकीमा सुरक्षित मातृत्वका सूचकांक कमजोर छ। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। जलविएको लामो झरना चितवनको नयाँ पर्यटकीय गन्तव्य बनेको छ। नारायणगढ़ मोलिङ सड़कको आड़मा रहेको जलबिरेबाट करिब 800 मिटर पर रहेको अग्लो डाँडाबाट झरना झरेको छ। इच्छाकामना गाउँपालिका वडा नम्बर 6 पर्ने झरना हेर्न वर्षमा चितवन आसपासबाट मात्रै 25,000 भन्दा धेरै पर्यटक आउने वडाध्यक्ष लक्ष्मण चेपाङले बताउनुभयो। वाल्मीकि आश्रमलाई त्रिवेणी धामसँग जोड्न नारायणी नदीमाथि बन्ने झोइङ्गे पुलको शिलान्यास भएको 9 वर्ष बिते पनि निर्माणको काम भने बल्ल अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 2070 सालमा पुल निर्माणको सम्झौता भएर 18 महिनामा काम सम्पन्न गर्ने लक्ष्य लिएको पुलको लम्बाई 479 मिटर छ। चितवन निकुञ्ज र मध्यवर्ती क्षेत्रमा पुल बनाउन EIA गर्नुपर्ने र विश्व सम्पदा सूचीमा परेको निकुञ्ज भएका कारण युनेस्को पनि स्वीकृति र सहमति लिनुपर्ने भएका कारण निर्माणमा ढिलाइ भएको सस्पेन्सन ब्रिज डिभिजनका इन्जिनियर गोपाल थापाले बताउनुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भएपछि रामपुरबाट विस्थापित भएको त्रिभुवन विश्वविद्यालयको कृषि क्याम्पस जग्गा र भवन विनय सञ्चालन हुँदै आएको छ। रामपुर क्याम्पसकै नामबाट चितवन खैरेनीमा कृषिमा स्नातक तहको कक्षा सञ्चालन गर्दै आएको क्याम्पसमा हाल 250 जना विद्यार्थी छन्। 4 वर्ष अघि असारबाट खैरानीमा पढाइ शुरू भएको हो। खैरहनी नगरपालिकाले उपलब्ध गराएको सीमित भवनहरूबाट कार्यालय र कक्षा सञ्चालन हुँदै आएको छ। चितवनको पहाड़ी क्षेत्रमा बस्ने आदिवासी समुदाय चेपाङहरूको मौलिक मुख्य पर्व छोनामको चहलपहल शुरू भएको छ। भदौ पूर्णिमा पछि गाउँघरमा छोनाम मनाउन शुरू हुने गर्दछ। नेपाल चेपाङ संघले भने भदौ 22 गते भरतपुरमा छोनामको विशेष कार्यक्रम राखेको संघका पूर्व केन्द्रीय अध्यक्ष गोविन्दराम चेपाङले बताउनुभयो। आफ्नो घरबारीमा फलेको नयाँ अन्न मृत्यु भएका पितृलाई चढाएर मात्रै खाने चेपाङहरूको चलन छ। पान्दे अर्थात चेपाङको पुजारीले ढ्याङ्ग्रो ठटाउँदै मन्त्र उच्चारण गर्दै नयाँ अन्न पितृलाई अर्पण गर्दछन्। पहाड़ी पखेरामा बसोबास भएका चेपाङहरूको मुख्य बाली मकै पिडालु घैया धान नै हो। भदौ लागेपछि मकै भित्राइने गरिन्छ। त्यसैले भदौमा न्वागी जस्तै पर्व छोनाम मनाउँदै आएको गोविन्दराम चेपाङले बताउनुभयो। अवस्था चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु, नमस्कार। रमेश कुमार पौडेलको चितवन डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। यार्सा गुम्बा संरक्षण तथा प्रशोधनका लागि दार्चुलाको मार्मा गाउँपालिकामा केन्द्र स्थापना हुने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मार्मा गाउँपालिका बीच यार्सा गुम्बाको संरक्षण तथा प्रशोधनका लागि केन्द्र स्थापना गर्ने समझदारी भएको हो। उद्योग मन्त्री दिलेन्द्र प्रसाद वड़ुको उपस्थितिमा मन्त्रालय र गाउँपालिका बीच आज समझदारी पत्रमा हस्ताक्षर भएको छ। गाउँपालिकाका तर्फबाट अध्यक्ष जमन सिंह धामी र मन्त्रालयको तर्फबाट सहसचिव बाबुराम गौतमले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। मन्त्री बडुले दार्चुलामा यार्सा गुम्बा संरक्षण अनुसन्धान तथा प्रशोधन केन्द्र स्थापना गर्दा यार्सा संकलक किसान व्यापारी र समग्रमा राज्यलाई नै फाइदा पुग्ने बताउनुभयो। मन्त्रालयले यार्सा गुम्बा संरक्षण तथा प्रशोधन केन्द्र स्थापनाका लागि चालू आर्थिक वर्षमा 50 लाख रूपियाँ मार्मा गाउँपालिकालाई दिने समझदारी पत्रमा उल्लेख छ। अब शेयर साताको कारोबार हुने पहिलो दिन परिसूचक नेप्से 6.68 अंकले बढ़ेको छ। सो अंकमा वृद्धि भएर 1977.30 अंक कायम भएको छ। आज 28,76,288 किता शेयर किनबेच हुँदा 1,07,16,15,922 रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै नेपाल स्टक एक्सचेन्जको सञ्चालक समितिले आउँदो असोजदेखि शुक्रबार शेयर कारोबार नहुने निर्णय गरेको छ। लगानीकर्ताको माग, नियामक निकायको सुझाव र कारोबार प्रणालीले मर्मत सम्मान गर्नुपर्ने भएकाले शुक्रबार कारोबार बन्द गर्ने नेप्सेका सूचना अधिकारी मुरहरी पराजुलीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्तमान राष्ट्रपति जो बाइडेनलाई राज्यको शत्रु भएको आरोप लगाउनु भएको छ। संघीय जाँच ब्यूरो एफबीआई ले फ्लोरिडा रिसोर्टमा रहेको गोप्य कागजातको खोज गरेपछिको पहिलो आमसभालाई सम्बोधन गर्ने क्रममा ट्रम्पले सो आरोप लगाउनु भएको हो। पेन्सिल्भेनिया राज्यमा भएको आमसभामा हजारौं समर्थक माझ ट्रम्पले एफबीआईलाई बाइडेनले आफू विरूद्ध एउटा हतियारको रूपमा प्रयोग गरेको बताउनुभयो। उहाँले यसलाई सत्ता र शक्तिको चरम दुरूपयोग भन्नुभएको छ। एफबीआईले खानतलासीका क्रममा दर्जनौं खाली फोल्डहरू वर्गीकृत चिन्ह अंकित गरेको अवस्थामा फेला पारेका थिए। त्यस्तै केही गोप्य फाइलहरू भने ट्रम्पको कार्यालयबाट प्राप्त गरिएको थियो। ट्रम्पले तीनै वर्गीकृत अंकित फाइलहरूको प्रयोग अनधिकृत कामका लागि गरेको हुन सक्ने भन्दै अनुसन्धान भइरहेको छ। अब खेल प्रसंग। भलिबल संघको अध्यक्षमा वर्तमान कार्य समितिका महासचिव जितेन्द्र बहादुर चन्दले उम्मेद्वारी घोषणा गरेका छन्। यही भदौ 22 गते हुने संघको चुनावी सभाका लागि चन्दले आज उम्मेद्वारी घोषणा गरेका हुन्। संघकी उपाध्यक्ष निरोज मास्केले गत महिना नै अध्यक्षको उम्मेद्वारी घोषणा गरिसकेकी छन्। पूर्व खेलाड़ी समेत रहेका चन्दले 14 बुँदे प्रतिबद्धता सहित उम्मेद्वारी घोषणा गरेका हुन्। चन्दको घोषणा सभामा संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा, पूर्व खेलाड़ी समेत रहेका सशस्त्र प्रहरी बलका पूर्व एआईजी दुर्जु कुमार राई, पूर्व खेलाड़ी नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल, संघका वरिष्ठ उपाध्यक्ष याम बहादुर गुरूङ, उपाध्यक्ष हर्क सिंह धामी, कोषाध्यक्ष सुनकेशरी माली, सदस्यहरू इन्दिरा निरौला र श्रीराम बोगटी, एबीसी रेफ्री पूर्ण चौलागाई लगायतको उपस्थिति थियो। त्यस्तै सोही कार्यक्रममा संघको महासचिवमा रोशन श्रेष्ठले उम्मेद्वारी घोषणा गरेका छन्। यसअघि संघका सचिव मनवीर छन्त्यालले पनि महासचिवमा उम्मेद्वारी दिने घोषणा गरिसकेका छन्। टी20 एशिया कपको सुपर 4 मा आज चिर प्रतिद्वन्दी भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। समूह चरणको खेलमा भारतले पाकिस्तानलाई 5 विकेटले हराएको थियो। पाकिस्तान समूह चरणको हारको बदला लिने सोचमा हुनेछ। यी दुई बीचको खेल नेपाली समय अनुसार राति 7:45 दुबई इन्टरनेशनल क्रिकेट स्टेडियममा हुनेछ। पाकिस्तान ओपनर मोहम्मद रिजवान र बाबर आजमको प्रदर्शनमा धेरै हदसम्म निर्भर छ। मध्यक्रम पाकिस्तानको कमजोरीको रूपमा हेरिँदै आएको छ। पाकिस्तानका तीव्र गतिका बलर शाहनवाज दाहनीले आजको खेल गुमाउने सम्भावना छ। भारतले पाकिस्तानलाई हराए पनि ओपनर रोहित शर्मा र लोकेश राहुलबाट अपेक्षा अनुसार शुरूआत पाएको छैन। तेस्रो नम्बरमा विराट कोहलीले ब्याटिङ गर्दा शीर्ष क्रमबाट धेरै रनको अपेक्षा टोलीले गरेको छ। कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।